कृष्णबहादुर महराका बाबु छोरामाथि कानुनी प्रक्रिया अगाडि बढ्ने प्रधानमन्त्री प्रचण्डको भनाई। पूर्व प्रधानमन्त्री दयलाई तानिएकोमा प्रधानमन्त्री अदालतप्रति अपना सन्ना। सुनिल शर्मा पक्राउ प्रकरणमा प्रधानमन्त्री प्रचण्डको यस्तो अभिव्यक्ति। प्रधानमन्त्री प्रचण्डको निर्देशनपछि पक्राउ पर्लान् त महराका बाबु छोरा प्रहरी भन्छ औपचारिक पत्र आएको छैन। प्रधानमन्त्रीले छानबिन अगाडि बढाउने संकेत गरेको गिरिबन्धु टी स्टेट प्रकरण के हो यसबारेमा सम्पूर्ण जानकारी। छात्रवृत्ति परीक्षामा पहिलो सूचीमा नाम भएका विद्यार्थी भर्ना हुनबाट वञ्चित। पूर्व प्रधानमन्त्री दय माधव कुमार नेपाल र बाबुराम भट्टराईको 42 CIB को तयारी। कम्युनिस्ट आन्दोलन जोगाउन प्रतिनिधि सभा विघटन गरियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। सुकुम्बासी मुद्दामा भोट निर्णयमा आएका बालेनलाई प्रचण्डले सम्झाए प्रक्रिया। नयाँ दलको हुरीले मलाई नै उडाउला जस्तो भयो अनि गोर्खा जाने माहौल बन्यो। प्रधानमन्त्री दाहाल। प्रधानमन्त्री प्रचण्ड चीन र अमेरिकाको भ्रमण जाँदै पोखराबाट स्कुल ड्रेसमा एकै दिन घर आएका 3 मध्ये 2 बालिका काठमाडौँमा भेटिए। दाङ पुगेर कृष्णबहादुर महराले भने सुन तस्करी प्रकरणमा सरकारलाई म सघाउन तयार छु। गल्ती कुनै छैन। सरकारले अगाडि बढायो सँगै निजामती सेवा एन राय लिन लोकसेवा आयोग पठाउने निर्णय। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावल बीच धेरै समयपछि भेटवार्ता। रावललाई एमालेमा सक्रिय गराउन कसरत। ओरेल रावल 1.5 घण्टा 1-to-1 संवाद। ओलीसँग सामान्य कुराकानी भयो। फेरि छलफल गरौँ भन्ने कुरा भएको छ भीम रावलको भनाई। देशका यी भागमा आज हल्कादेखि भारी वर्षाको सम्भावना। सतर्कता रहन आग्रह। प्रहरीको सडुवा बढुवा र पदस्थापना मापदण्ड सुरु। डोल्पामा 5 क्विन्टल भन्दा बढी यार्सा गुम्बा निकासी। दोलखाका तत्कालीन सिडिओ रिजाल भ्रष्टाचारी ठहर। अनुगमनका लागि नाम लिएर भरमर भत्ता। फेरि बढ्यो नेपालमा इन्धनको मूल्य। पेट्रोलको मूल्य 5 रुपियाँले बढेर आयो। डिजल र मट्टीतेलको मूल्य 14 रुपियाँले बढ्यो। कति कायम भयो त डिजल पेट्रोलको मूल्य बजारमा यसबारेमा सम्पूर्ण जानकारी कक्षा 12 को नतिजा सार्वजनिक। यसरी हेर्नुहोस् नतिजा। एयर इन्डियाको पाङराग जाम 1 घण्टा धावन मार्गमै रोकियो। कैदी मृत्यु प्रकरण 10 परेर कैदीमाथि अनुसन्धान सुरु। दाङमा बालविवाह बढ्दो क्रममा 2074 साल यता 19 वटा मुद्दा दर्ता। जहाज कुर्दै 4 शिशुको मृत्यु। कम्युनिस्ट आन्दोलन जोगाउन प्रतिनिधि सभा विघटन गरिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री प्रचण्ड भदौ 30 गते अमेरिका जाने। असो शहरमा चीन भ्रमण। सार्वजनिक महत्त्वको विषयमा केन्द्रित हुन प्रधानमन्त्रीको निर्देशन। भन्सारमा कुरा गरेको हुँ सुनको स पनि उच्चारण गरेको छैन। कृष्णबहादुर महराको दाबी। 3 चिनिया नागरिक पक्राउ राजस्व पठाउने तयारी। जाति विवाद गर्नेलाई राज्यले आजीवन कारावासको सजाय दिनुपर्छ वामदेव गौतम र सभामुख देवराज घिमिरेमाथि पर्ने प्रश्न। गतिहीन संसद अल्पत्र बन्यो मिनी संसद। प्रतिनिधि सभा विघटन नगरेको भए वामपन्थी आन्दोलन ध्वस्त हुने एमाले अध्यक्ष ओलीको दाबी। मुगुमा जीव दुर्घटना काङ्ग्रेसद्वारा दुःख व्यक्त। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्न आफूले प्रतिनिधि सभा विघटन गरेको बताएका छन्। नेकपा एमाले वामपन्थी प्रदेश कमिटीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्नका लागि आफूले प्रतिनिधि सभा विघटन गरेको बताए। उनले प्रतिनिधि सभा विघटन नगरेको भए देशको वामपन्थी आन्दोलन ध्वस्त हुने बताएका छन्। उनले तत्कालीन समयमा आफूहरूलाई झुन्डाएर मार्ने डोरी बनाइएको भन्दै आफूले संसद विघटन गरिदिएर सो डोरी छिनालिदिएको समेत दाबी गरे। उनले प्रतिनिधि सभा विघटनपछि पार्टीको सदस्यबाट निकालिएका आफूहरूले संगठन विस्तार र सुदृढ गरेर मजबुत र प्रमुख पार्टीको रूपमा पुनर्स्थापित गरी प्रतिनिधि सभामा प्रवेश गरेको बताएका छन्। उनले प्रतिनिधि सभा विघटन त्यस बेलाको
अपरिहार्यता भएको उल्लेख गर्दै सो कदम राजनीतिक, संवैधानिक र संसदीय भएको समेत जिक्र गरेका छन्। अध्यक्ष ओलीले माधव कुमार नेपाल वामपन्थी आन्दोलन समाप्त पार्नका लागि हदैसम्म गिरेको बताए। उनले नेपालले 2/3 कम्युनिस्ट सरकार ढालेर प्रतिक्रियावादी र दक्षिणपन्थी सरकार बनाउन भोट दिएको ओलीको आरोप छ। बिचरा माधव कुमार नेपाल नाम त नलिए हुने हो, तर यो आन्दोलन समाप्त पार्नका निम्ति उनी यति तल गिरे, अदालत गए, कहाँ गएनन्, के गरेनन् उनले र प्रतिक्रियावादी दक्षिणपन्थी सरकार बनाए। 2/3 कम्युनिस्ट पार्टीको सरकार ढालेर यो पार्टीमा बस्दा बस्दै यसको वरिष्ठ नेता हुँदाहुँदै पछाडिको सिटमा बसेर पछाडिको ढोकाबाट घोसे मुन्टो लगाएर लुसुक्क गएर हाम्रो सरकार गिराउन भोट दिए, दक्षिणपन्थी सरकार बनाउन भोट दिए, कहाँसम्म गिरेको होला। उनले पार्टीका नेता कार्यकर्ताहरूले कहिलेकाहीँ राजनीतिक अलमलमा पर्ने गरेको भन्दै त्यसरी अलमलमा नपर्न समेत आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वर्षौँदेखि थातिरहेका ठूला घटनाको फाइल खोल्ने बताएको वर्तमान सरकार लरबराउन थालेको छ। ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी र सुनकाण्डको छानबिनले जनताको मनमा विश्वासको वृक्षारोपण गरेको सरकार ठूलो घटनाको फाइल नखोल्दै लरबराउन थालेको हो। सरकारले सुरु गरेको घटना छानबिनको अन्तिम बिन्दुसम्म पुगेको छैन। पुरानो अनुसन्धान नसकिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्ड, दरबार हत्याकाण्ड र मदन आश्रित हत्याकाण्डको छानबिन गर्ने बताएका थिए, तर ती घटनाहरूको अनुसन्धान सुरु नगर्दै सरकारको खुट्टा काम्न थालेको छ। गत 23 साउनमा गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिसँग 5 बुँदे सम्झौता गरेको सरकारले दरिद्र चरित्र देखाएको छ। 17 वर्ष पुरानो घटनाको अनुसन्धान गरेर दोषीलाई कानुनी कठघारामा उभ्याउने सहमति गरेका पीडित पक्ष काठमाडौँबाट घर पुग्न पनि नभ्याउँदै सरकार सहमतिबाट पछाडि हट्न भ्याएको छ। गौर हत्याकाण्डको अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउने लिखित सहमति गरेका प्रधानमन्त्री प्रचण्डले सोमबार बसेको सत्ता गठनको बैठकमा गौर हत्याकाण्डमाथि कुनै पनि थप कदम नचाल्न अनौपचारिक सहमति जनाएका छन्। गौर हत्याकाण्डको छानबिन गरी सत्तारूढ दल जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने धम्की दिएपछि प्रधानमन्त्री प्रचण्डले उक्त घटनामाथि कुनै पनि छानबिन नगर्ने बताएका छन्। रौतहटको गौरमा 2063 सालमा चैत्र 7 गते उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादीका कार्यकर्ता बीचको विवादले झडपको रूप लिँदा 27 जनाको हत्या भएको थियो। त्यो विवश हत्यामा 5 महिला र 22 पुरुष रहेका थिए भने तिनीहरू सबै माओवादीका कार्यकर्ता हुन्। गौर घटना रोक्न तत्कालीन फोरमका अध्यक्ष यादव र माओवादीको मधेसी मुक्ति मोर्चाका तत्कालीन महासचिव प्रभु शाहले कुनै पहल नगरेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा उल्लेख छ। 27 जना वाइसिएल नेता कार्यकर्ताको विवश हत्या गरेको भन्दै पीडित परिवारले यादव सहित फोरमका 66 जना विरुद्ध केटानी जारी दिएका थिए, तर हालसम्म घटनामा संलग्न भएको आरोप लागेका कसैमाथि पनि कुनै पनि छानबिन वा कारबाही भएको छैन। 17 वर्षसम्म पनि न्याय नपाएपछि गौर हत्याकाण्डका पीडितहरूले सङ्घर्ष समिति गठन गरेर गत साउन 1 गतेदेखि चरम रूपमा आन्दोलन गर्दै आएका छन्। त्यसलाई सम्बोधन गर्दै गृह मन्त्रालयले हालै उनीहरूसँग वार्ता गरी सम्झौता गरेको थियो। सम्झौतामा गृह मन्त्रालयले सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराई र सङ्घर्ष समितिकी संयोजक रूपा सागर देवी उपाध्यायले हस्ताक्षर गरेका थिए। उक्त सम्झौताको पहिलो बुँदा घटनाका दोषीलाई तथ्य र प्रमाणका आधारमा कानुनी कारबाही गर्ने उल्लेख गरिएको छ। सरकारले सम्झौताको पहिलो बुँदामा त्यतिबेला परेको जाहेरीलाई समेत आधार मानेर अनुसन्धान गर्ने उल्लेख छ, तर त्यही बुँदामा असन्तुष्ट जनाउँदै जसपाले सरकारलाई उक्त अनुसन्धान गर्ने सहमतिबाट पछाडि नहटे सरकारलाई दिएको समर्थन फिर्ता लिने धम्की दियो। त्यसबेला जसपा अध्यक्ष उपेन्द्र यादव विरुद्ध पनि जाहेरी परेको थियो। त्यसले यादवमाथि पनि छानबिन हुने भएकाले जसपा भयभीत भएको हो। जसपाको धम्कीबाट आत्तिएका प्रधानमन्त्री प्रचण्ड आफ्नै कार्यकर्ता मारिएको घटनाको अनुसन्धान गर्नबाट पनि पछाडि हटेका छन्। सोमबार बसेको गठबन्धन दलहरूको शीर्ष बैठकमा जसपाले सरकार र सङ्घर्ष समिति बीच भएको सम्झौतामा आपत्ति जनाएको छ। त्यसपछि शीर्ष नेताहरूबीच उक्त घटनालाई लिएर यादवमाथि कारबाही हुन नहुनेमा एकमत भएका छन्। बैठकपछि एकीकृत समाजवादीका अध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले घटनाका पीडितहरूले क्षतिपूर्ति पाइसकेकाले अब यो विषय थप अगाडि बढाउनु उचित नहुने समझदारी भएको बताएका छन्। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले आफूले सरकारको नेतृत्व गर्दा समेत आफ्नै कार्यकर्तालाई न्याय दिन भन्दा सत्ता जोगाउन नै महत्त्वपूर्ण ठानेका छन्। आफ्नो कार्यकर्ताको हत्यारालाई कारबाहीको दायरामा ल्याउनु त कताको कता विषय, उनीहरूलाई सत्ताको सहयात्री बनाइरहेका छन्। त्यसकारण पनि प्रचण्ड सरकारबाट कुनै अपेक्षा छैन।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोल डिजल र मट्टीतेलको मूल्य वृद्धि गरेको छ। आज राति बसेको निगम सञ्चालक समिति बैठकले पेट्रोल लिटरमा 5 रुपियाँ र डिजल तथा मट्टीतेलमा प्रति लिटर 14 रुपियाँ बढाएको हो। अब पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 175 रुपियाँ र डिजल तथा मट्टीतेलको मूल्य 164 रुपियाँ 5 पैसा कायम गरिएको छ। इन्डियन आयल कर्पोरेसनबाट 15 अगस्त 2023 श्रावण 30 2080 प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल र डिजेलमा क्रमशः प्रति लिटर रु 3.85 र 11.25ले वृद्धि भई आएकोले निगम व्यवस्थापनको मिति 2080 4 महिना 30 को निर्णय अनुसार निगमले पेट्रोलियम पदार्थ तथा ग्यासको स्वचालित मूल्य प्रणाली कार्यविधि 2080 तथा परिवर्तित मूल्यमा मूल्य अभिवृद्धि कर सहित समायोजन गरी कायम हुने बिक्री मूल्यका आधारमा आज अगस्त 15बाट 2023 2080 4 महिना 31 गते बिहान 0001 बजेदेखि लागू हुने गरी साबिकको खुद्रा बिक्री मूल्यमा पेट्रोल तथा डिजेल मट्टीतेलमा क्रमशः प्रति लिटर 5 रुपियाँ र रु 14 रुपियाँले वृद्धि गरेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। हिजो मङ्गलबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले 2080 सालको कक्षा 12 को नतिजा सार्वजनिक गरेको बोर्डका अध्यक्ष महाशरम शर्माले जानकारी दिए। नियमित र ग्रेड वृद्धि गरी 4,48,000 विद्यार्थी सहभागी भएकोमा करिब 51.91% मात्र ग्रेड उत्तीर्ण भएका छन्। त्यसैगरी 49.9% भने नन ग्रेडेड भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडेडमा राख्दै आइरहेको छ। उनीहरूले माथिल्लो तह अध्ययन गर्न पाउँदैनन्। माथिल्लो तह अध्ययन गर्न चाहनेले पुनः ग्रेड वृद्धिको परीक्षा दिनुपर्नेछ। कक्षा 12 को परीक्षा 2080 वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालन भएको थियो। बोर्डले नेपाल टेलिकमले IVR, SMS, USD र वेबसाइट मार्फत नतिजा प्राप्त गर्न सक्ने जनाएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेमा लामो समयदेखि भूमिकाविहीन रहेको नेता भीम रावलले मङ्गलबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। पार्टीका गतिविधिमा निष्क्रिय रहेका रावलले पार्टी कार्यालय च्यासल पुगेर ओलीसँग भेटवार्ता गरेका हुन्। नेकपामा रहँदा माधव कुमार नेपाल समूहमा रहेका रावल र अध्यक्ष ओलीको सम्बन्ध नेकपा एमालेको 10औं महाधिवेशनपछि थप जटिल बनेको थियो। 2078 मा चितवनमा भएको सो अधिवेशनमा रावलले ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका थिए। त्यही तीव्रतापूर्ण सम्बन्धका कारण ओलीले रावललाई गत चुनावमा टिकटबाटै वञ्चित गरिदिएका थिए। त्यसैता भीम रावल पार्टीका गतिविधिमा निष्क्रिय नै छन्। उनलाई पार्टीले कुनै पनि जिम्मेवारी दिएको छैन। रावलले झैं 10औं महाधिवेशनमा महासचिवमा उम्मेदवारी दिएका घनश्याम भुसाललाई पनि ओलीले टिकटबाट वञ्चित गरे। टिकट नपाएपछि काङ्ग्रेस नेतृत्वको गठबन्धनको समर्थनमा रूपन्देहीबाट स्वतन्त्र उम्मेदवारी दिएका भुसाल आम निर्वाचनमा पराजित भए। त्यसपछि उनी एकीकृत समाजवादीमा प्रवेश गरेर महासचिवको जिम्मेवारीमा छन्। अपमान सहेरै भए पनि एमाले नछाडेका रावलसँग सम्वादका लागि नेकपा एमाले गत चैतमा उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो। टोलीले केही चरणमा वार्ता गरे पनि खासै फलदायी भएको थिएन। मङ्गलबार रावलले लामो समयपछि अध्यक्ष ओलीसँग भेटवार्ता गरेका हुन्। भेटपछि पत्रकारहरूसँग छोटो कुराकानी गर्दै भीम रावलले सामान्य कुराकानी मात्रै भएको बताए। दुईजनाले आफ्नो विचार राखेको र देशको स्थितिबारे पनि छलफल भएको जानकारी गराए। पछिल्ला दिनमा माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति आक्रामक रूपमा प्रस्तुत हुँदै आएका ओलीले रावलसँग भेटेर केही जिम्मेवारी दिन लागेको अधिकांशको अनुमान छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ राजनीतिक दलहरू खहरे खोला जस्ती भएको टिप्पणी गरेका छन्। मङ्गलबार अपराह्न सञ्चारकर्मीहरूसँग अन्तर्क्रियामा प्रधानमन्त्री दाहालले राम्रो काम गर्दा गर्दै पनि जनतामा आवेग र भावना नयाँ दलहरूले हो कि जस्तो देखाएको बताए। ठुला पार्टीले जेलनेल र सङ्घर्ष त गरेका हुन्, तर सबै कुरा यिनीले बिगारे भन्ने पनि गरिएको छ। दाहालले भने राम्रो काम गर्दा गर्दै पनि जनतामा आवेग र सेन्टिमेन्ट नयाँ दलहरूप्रति हो कि भन्ने देखिएको छ, तर यिनीहरू खहरे खोला जस्तै हुन्, आउने जाने भइरहन्छ। सबै खहरे आइरह्यो भने सधैँ खहरे आइरह्यो भने त विकास भन्ने हुँदैन।
पुरानो दलहरूले गलत गरे र सबै बिगारे भन्ने हुरी चलाइएको भन्दै प्रधानमन्त्री दाहालले चितवनको जनप्रतिनिधिको हिसाबले आफ्नो निर्वाचन क्षेत्रमा शिक्षा स्वास्थ्य पूर्वाधार सबै क्षेत्रमा अभूतपूर्व माहौल थियो, तर नयाँ दलको हुरी यस्तो आयो कि मलाई पनि उडाउला जस्तो भयो, गोर्खा जाने माहौल बन्यो, तर गोर्खा जाँदा खुसी नै लागेको प्रधानमन्त्री दाहालले बताएका छन्। गत मङ्सिरमा भएको आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 मा दोहोरिएर उम्मेद्वार हुने तयारी गरेका दाहालले मनोनयनको ठिक अघि माओवादी पकड क्षेत्र गोर्खा 2बाट चुनाव लड्ने निर्णय गरेका थिए। 2079 को स्थानीय चुनावमा केही स्वतन्त्र उम्मेद्वारहरूले जितेका छन् भने स्थापना भएको केही महिनापछि नै राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभाको चौथो ठुलो दलको रूपमा प्रतिनिधि सभामा उदाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले आफू सुन तस्करी काण्डमा नदमुछिएको दावी गरेका छन्। नेता महराले वाङ भन्ने चिनिया नागरिकसँग आफ्नो 10-15 वर्षदेखि चिनजान रहेको र उनलाई फलफुल व्यापारीका रूपमा आफूले चिनेको बताए। उनको एकजना साथीले भन्सारमा इलेक्ट्रिक चुरोड भेप आएको र छुटाउन मद्दत गर्न भन्दै आफूलाई भेट्न आएको महराको दाबी छ। मैले इलिगल होला पनि भने, तर उनले होइन भनेपछि भन्सारका साथीहरूसँग कुरा गरेर लिगल सामान हो भने के समस्या पर्यो भनेको हो। रोक्नुपर्ने हो भने रोक्नु, छोड्न मिल्ने हो भने छोड्नु, लिलाम गर्ने हो भने पनि गर्नु, जे गर्नुपर्ने कानुन अनुसार काम गर्नुहोला भनेर भनेको हुँ। यति घटना भएको। दाङमा पत्रकार सम्मेलन गर्दै महराले भने त्यसमा सुनको स पनि मलाई उच्चारण भएको छैन। महराले आफू विगतमा जेल पर्दा जेलमै भएका एक अधिकृत चिन्जान भएको र तिनलाई नै आफूले कानुन अनुसार गर्नुपर्नेको बताए। उनले वामपन्थी एकता हुन नदिन आफूलाई षड्यन्त्र भइरहेको हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। उनले आफूले सुन तस्करी प्रकरणमा आफूमाथि प्रश्न उठेकाले अनुसन्धान गर्न सहयोग गर्ने बताएका छन्। गत 10 पुसमा विद्युतीय चुरोड भेपमा लुकाएर ल्याइएको 9 किलो सुन प्रकरणमा जोडिएपछि नेता महरा र उनका छोरा राहुलमाथि पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग उठिरहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परेलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गर्ने बाटो खुलेको छ। अभियुक्त विरुद्ध 18 पीडितले जाहेरी दिएपछि परेलाई दोस्रो चरणको अनुसन्धान गर्ने बाटो खुलेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार अधिकांश जाहेरी हाल पूर्वपक्षका लागि कारागारमा रहेकाहरूकै विरुद्ध छन्। छुट्टा छुट्टै दर्ता भएका 3 जाहेरीमा 18 पीडितको नाम उल्लेख छ। ठगी भएको रकमको परिणाम 1,85,82,000 रुपियाँ उल्लेख छ। सानु भण्डारी, केशव दुलाल, सागर राई, सन्देश शर्मा, टङ्क गुरुङको मिलिमतोमा उक्त रकम ठगी भएको जाहेरीमा उल्लेख गरिएको छ। अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी डा मनोज केसीले 18 जना पीडितको जाहेरीपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गर्ने बाटो खुलेको बताएका छन्। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 पीडितले जाहेरी दिएका छन्। जाहेरी दर्ता भएको छ। यसले घटनामा दोस्रो चरणको अनुसन्धान गर्ने बाटो खुला गरिदिएको छ। अब प्रकरणमा पुनः अनुसन्धान सुरु हुन्छ। जिल्ला सरकारी वकिल कार्यालयले प्रकरणमा दोस्रो चरणको अनुसन्धान गर्न भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँ र अपराध अनुसन्धान कार्यालयलाई गत 14 जेठमै निर्देशन दिएको थियो। यसबीचमा घटनामा जोडिएका 17 अभियुक्त पूर्वपक्षका लागि कारागार गइसकेका छन्, तर प्रहरीले यसबीचमा थप अभियुक्तलाई पक्राउ गर्न सकेको छैन, न घटनामा मुछिएका विरुद्ध बयान नै हुन सकेको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी मुकुन्द ढुङ्गेलले नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 पीडितको जाहेरी परेको र घटना सम्बन्धमा कानुन अनुसार कारबाही अगाडि बढ्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालुटार स्थित ललित निवास जग्गा हिरामिना प्रकरणमा 2 पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिने तयारी गरेको छ। सङ्गठित अपराध निवारण ऐन 2070 र मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी महलका दफा अन्तर्गत उनीहरूलाई बयानमा बोलाउन लागि हो। पार्टी कामका सिलसिलामा युरोप भ्रमणमा निस्किएका नेपालमाथि अनुसन्धान चल्न भएको आरोप लागेपछि भ्रमण छुट्टाएर हिजो सोमबार बिहान नेपाल फर्किएका छन्। अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पार्टी काममै उपत्यका बाहिर छन्। गत असार 12 मा ललित निवास जग्गा प्रकरणका केही आरोपितलाई पक्राउ गरेर अगाडि बढेको अनुसन्धान आउँदो भदौ पहिलो साताभित्र पूरा गरिसक्नुपर्ने बाध्यता सीआईबीलाई छ। सङ्गठित अपराधको कसुरमा आरोपित पक्राउ परेपछि अनुसन्धान गर्न प्रहरीलाई अधिकतम 60 दिनको समय हुन्छ। यो अवधिमा अनुसन्धान सकेर सरकारी वकिल कार्यालयले मुद्दा दायर गरिसक्नुपर्नेछ। अनुसन्धानको सीमा नजिकै गर्दा सीआईबी मन्त्री परिषदबाट निर्णय गराउने उच्च पदस्थलाई अनुसन्धानको दायरामा ल्याउन केन्द्रित भएको हो।
जग्गा हिँड्नेबिना कर्मचारीलाई मात्रै अनुसन्धानको दायरामा राखेकोमा अनुसन्धानकारी निकायमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतले साउन 21मा निर्णयाधिकारीलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको थियो। त्यसपछि सिआइबीको अनुसन्धान निर्णय प्रक्रियामा सामेल उच्च राजनीतिक दहका निर्णयकर्ताहरूमाथि नै सोझिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको आकस्मिक बैठकमा मुख्य 3 विषयमा छलफल भएको छ। पहिलो, प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तामा रहेको माओवादी केन्द्र, काङ्ग्रेस, एकीकृत समाजवादी र जसपाको बैठकमा गत हप्ता सर्वोच्चले माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई छानबिन गर्न दिएको सर्वोच्चको आदेशमाथि छलफल भएको छ। सर्वोच्चले नेपाल र बाबुराम भट्टराई नेतृत्वको सरकारले गरेका निर्णयका कारण बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाउँमा पुर्याउन बल पुगेको अवस्था उनीहरूमाथि पनि छानबिन गर्न सर्वोच्चका न्यायाधीश अनिल सिन्हा र कुमार चुडालको इजलासले आदेश दिएको थियो। आदेश आएको भोलिपल्टै साउन 22 गते नेपाल स्विजरल्यान्ड सहित 4 देशको भ्रमणमा निस्केका थिए। उनी भ्रमण छुट्याएर सोमबार आएसँगै गठबन्धनको आकस्मिक बैठक बसेर छलफल गरेको छ। गठबन्धनको बैठकमा नेपालले आफूलाई फसाउन खोजेको भन्दै आक्रोश पोखेका छन्। बैठकमा सहभागी एक नेताले भने उहाँले आफूलाई फसाउन त खोजिएको होइन भन्दै आक्रोश पोख्नुभयो। गठबन्धनको बैठकमा सत्ता गठबन्धन, निकट कानुन, व्यवसायी समेत सहभागी थिए। त्यस्तै गठबन्धनको बैठकमा दोस्रो विषयका रूपमा गौर हत्याकाण्डबारे पनि छलफल भएको छ। सरकारले केही दिन अघि गौर हत्याकाण्डका पीडितसँग जाँचबुझ 5 बुँदे सहमति गरेसँगै सत्ता घटक जसपा संशोधित भएको छ। सरकारले तत्कालीन समयमा दिएको किटानी जाहेरीका आधारमा दोषीमाथि कारबाही गर्ने सहमति गरेपछि जसपाले त्यसप्रति आपत्ति जनाउँदै आएको छ। गठबन्धनको बैठकमा जसपाका नेता राजेन्द्र श्रेष्ठले सहमति के हो भन्दै प्रधानमन्त्री प्रचण्डसँग सोधेका छन्। बैठकमा अध्यक्ष उपेन्द्र यादव नगई श्रेष्ठलाई पठाएका थिए। त्यस्तै सरकारमा जनमत पार्टीले ल्याएको प्रति पनि जसपाले आपत्ति जनाएको छ। एक अर्काप्रति कट्टर मान्यता राख्दै आएको जसपा सरकारमा हुँदाहुँदै जनमतलाई पनि सहभागी गराएपछि जसपाले आफ्नो विकल्प खोज्न लागेको हो कि भन्दै शङ्का व्यक्त गरेका छन्। सरकारमा सहभागी गराउन रवि लामिछाने नेतृत्वको राजसभासँग प्रधानमन्त्री दाहालले गरेको छलफलले पनि जसपा सशङ्कित भएको छ। गठबन्धनको बैठकमा नेकपा एमाले सुनपर्करमा छानबिन समितिको माग गर्दै जारी राखेको संसद अवरोधबारे पनि छलफल भएको थियो। सत्ता साझेदार दलहरू सिआइबीले छानबिन गरिरहेको अवस्थामा उच्च स्तरीय छानबिन समिति नचाहिने निष्कर्ष निकालेको छ। सोमबार नै सकिएको काङ्ग्रेस संसदीय दलको बैठकले पनि उच्च स्तरीय समिति नचाहिने निर्णय गरेको हो। 9 किलो सुनपर्करमा माओवादी नेताहरू नै मुछिएपछि बैठकमा त्यसबारे पनि कुरा उठेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अगस्त 15 अर्थात् भारतको स्वतन्त्रता दिवस। आज मङ्गलबार भारतले 77औं स्वतन्त्रता दिवस मनाउँदैछ। स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले राजधानी नयाँ दिल्लीको लाल किल्लाबाट सम्बोधन गर्ने कार्यक्रम छ। स्वतन्त्रता दिवसको दिन सुरक्षा व्यवस्था समेत कडा पारिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। स्वतन्त्रता दिवसको अवसरमा लाल किल्लाबाट हुने सम्बोधन यसपालि मोदीको 10औं हो। पछिल्ला 10 वटा स्वतन्त्रता दिवसमा उनी नै प्रधानमन्त्री छन्। सन् 2024 हुने लोकसभा चुनावको पूर्व सन्ध्यामा हुने प्रधानमन्त्री नरेन्द्र मोदीको सम्बोधनलाई चासोका साथ हेरिएको छ। आजको सम्बोधनमा मोदीले आफ्नो नेतृत्वमा हालसम्म भएका उपलब्धिको जानकारी र आगामी योजनाको घोषणा गर्न सक्ने अनुमान गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको उत्तराखण्ड राज्यको पिथौरागढ जिल्ला स्थित छिरकिल्लामा रहेको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध फेरि खोलिनु भएको छ। बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीका अनुसार साउन 32 गते बिहिबार बिहान 5 देखि बेलुकी 8 बजेसम्म धौलीगङ्गाको बाँधका ढोकाहरू खोलिने भएका हुन्। भारतीय प्रशासनले परियोजनाको सिल्ट सरसफाई गर्ने भन्दै नेपाली प्रशासनलाई जानकारी दिएको हो। बाँधका ढोका खोल्दा महाकाली नदीमा पानीको बहाव बढ्ने भन्दै प्रशासनले नदी किनारका बस्तीका नागरिकहरूलाई सतर्कता अपनाउन आग्रह गरेको छ। भारतले बर्खाको समयमा बेला बेला बाँधका ढोका खोल्दै आएको छ। यसअघि भारतले गएको असार 26 गते पहिलो पटक बाँधका ढोका खोलेको थियो भने साउन 6 गते दोस्रो पटक बाँधका ढोका खोलेको हो। यसअघि 2070 सालमा भारतले नेपालतिर कुनै जानकारी नदिई बाँधका ढोका खोल्दा दार्चुलामा अर्बौंको क्षति भएको थियो। पछिल्लो समय परियोजनाका ढोका खोल्दा नेपाली प्रशासनलाई पनि पूर्व जानकारी दिने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धानको क्रममा गलत गरेको भेटिए आफूलाई पनि पक्राउ गर्न प्रहरीलाई आग्रह गरेका छन्।
सोमबार पार्टीको बागमती प्रदेश कमिटी बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले अनुसन्धानको क्रममा गलत गरेको भेटिए आफूलाई पनि पक्राउ गर्न आग्रह गरेका हुन्। अनुसन्धान गर्दै जाँदा प्रचण्डलाई अनुसन्धानको बाटोमा गलत भेटिन्छ भने पक्राउ गर्दा हुन्छ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै माओवादी बागमती प्रदेश अध्यक्ष सरल सहयात्रीले भने सहयात्रीका अनुसार प्रचण्डले अवैध रूपमा सुन भित्रिएको प्रकरणमा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा संलग्न भएको पाइए कारबाही गर्न भनेको आग्रह गरे। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल आज स्वदेश फर्किँदैछन्। भदौ 1 गतेसम्मका लागि विदेशका कार्यक्रममा सहभागी हुन गएका अध्यक्ष नेपाल आफ्नो भ्रमण छुट्याएर आज स्वदेश फर्किन लागेका हुन्। सो पार्टीका उपमहासचिव गङ्गालाल तुलाधरका अनुसार अध्यक्ष नेपाल आज बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नेछन्। एक साता अघि स्विजरल्यान्ड लगायत युरोपमा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुनका लागि गएका अध्यक्ष नेपाल ललित निवास प्रकरणमा छानबिनको दायरामा परेपछि अचानक स्वदेश फर्किने क्रममा रहेका हुन्। पूर्व निर्धारित कार्यक्रम अनुसार गत साउन 22 गते युरोप गए पनि त्यसको एक दिन अघि सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री नेपाल लगायत बाबुराम भट्टराईलाई पनि छानबिन गर्नुपर्ने बाटो खोलिदिएको थियो। सर्वोच्च अदालतले आदेश दिएको भोलिपल्ट स्वदेश गएपछि धेरैले फरार भएको भन्दै आलोचना गरेपछि अध्यक्ष नेपालले त्यसको प्रतिवाद गर्दै आएका थिए। युरोपबाटै उनले आफू निर्दोष भएको जनाउँदै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई अनुसन्धानमा सहयोग गर्न जनाउँदै आएका छन् भने गत साउन 21 गते अदालतले ललित निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूमाथि अनुसन्धान गर्न आदेश दिएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई सर्वोच्च अदालतले अनुसन्धानको दायरामा ल्याउन आदेश दिए तापनि अहिलेसम्म उनीहरूमाथि सामान्य सोधपुछ समय हुन नसकेपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिप्पणीहरू हुन थालेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणको अनुसन्धानमा कुनै पनि प्रकारको सम्झौता नहुने प्रश्न पार्दै तथ्य र प्रमाणले भेटेसम्म कसैलाई पनि नछोड्ने प्रतिबद्धता जनाएका छन्। पार्टी पदाधिकारी बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सुनकाण्डमा संलग्न जोसुकै भए पनि नछोडिने स्पष्ट पारेका हुन्। उनले आफ्नै पार्टीका नेताहरूको नाम समेत यो प्रकरणमा जोडिएको तर्फ सङ्केत गर्दै कसुर गएकै हो भने जेल जानका लागि तयार भएर बस्न चेतावनी दिएका छन्। उनले भने विपक्षीलाई जेल झाल्ने आफ्नालाई बचाउने भन्ने होइन। सुन तस्करी प्रकरणले पार्टीको 3 महिने अभियान नै प्रभावित हुने खतरा बढेको भन्दै उनले विपक्षीहरूले यसलाई मुद्दा बनाइरहेको पनि स्पष्ट पारे। यसले अभियान बढाउन समस्या देखियो। प्रहरीले अनुसन्धान गर्दैछ, कोही संलग्न हुनु छ भने जेल जान तयार हुनुहोस्, प्रधानमन्त्रीले भने। सो अवसरमा पार्टीका नेता तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले फोन कलको आधारमा कारबाही गर्न नमिल्ने प्रश्न पार्दै थप प्रमाण नभेटिएको जनाएका छन्। उनले मिडियाले लेखेको भरमा पक्राउ गर्न नमिल्ने पनि प्रश्न पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले सुन प्रकरणबारे CIB-मै पुगेर बयान दिन तयार रहेको बताएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकमा सुन प्रकरणमा महराले नाम जोडेर आएका समाचारबारे कुरा उठेपछि उनले आफू CIB-लाई बयान दिन तयार रहेको बताएका हुन्। उनले भने भ्रष्टाचार विरोधी पार्टीको अभियानमा मेरो पनि साथ छ। सुन प्रकरणमा मलाई अनावश्यक रूपमा जोडिएको छ। आवश्यक परे CIB-मा नै पुगेर बयान दिन तयार छु। बैठकमा माओवादी तथा नेकपा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुन भित्राउने समूहसँगको सम्बन्धबारे प्रश्न पार्न महरालाई आग्रह गरेका थिए। उनले सुन प्रकरणमा माओवादीका नामबाट जोडिएका सबैमाथि छानबिन हुने बताएको बैठकमा सहभागी नेताले बताएका छन्। कहिले कृष्णबहादुर महराजी जोडिएको भनेर समाचार आउँछ, कहिले त को नेता जोडिएको भनेर आउँछ। सबैलाई ल्याएर अनुसन्धान गर्ने सरकारको तयारी छ। दोषी भए जेल जान तयार हुनुहोस्, बैठकमा प्रचण्डले भनेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 17औं नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक आज पनि बस्दैछ। बैठक बिहान 11 बजे बस्ने तय भएको छ। शुक्रबार र आज बसेको संसदीय दलको बैठकमा 50 जना सांसदहरूले धारणा राखेका छन्। बैठक आज सकिँदैछ। बैठकमा धेरै विषयमा कुरा उठेको र ती विषयहरूलाई समेटेर महत्त्वपूर्ण प्रस्ताव पारित गर्ने काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। काङ्ग्रेस संसदीय दलको बैठकमा सरकार बदल्ने, ढाल्ने वा अर्को बनाउने विषयमा कुनै पनि छलफल नभएको बताए भने आज महत्त्वपूर्ण छलफल हुनेछ।
दर्शक त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा राखिएका जिज्ञासाको जवाब दिने क्रममा उनले प्रधानमन्त्री प्रचण्ड आफूले पदबाट राजीनामा दिनुपर्ने बताए। उनले सरकार अयोग्यता र भ्रष्टाचारको चाङमा उभिएकाले प्रधानमन्त्री प्रचण्डलाई पदबाट राजीनामा दिन सुझाव दिएका छन्। उनले गृहमन्त्री नारायण श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतले राजीनामा नगरेर पदमा बसिरहेको देख्दा आफूलाई आश्चर्यमा परेको बताएका हुन्। जिम्मेवार भएर पनि गृहमन्त्रीले राजीनामा नदिएर हिँड्न अप्ठ्यारो लाग्नुपर्ने होइन, ओलीको सञ्चारकर्मीसँग प्रतिप्रश्न छ। उनले भने प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको यस्तो भ्रष्टाचारको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने हो। उनले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री अर्थमन्त्रीले त राजीनामा नगरेर कसरी बस्न सकेको 8औं र 9औं आश्चर्य भन्नुपर्छ। यसलाई यो ठुलो आश्चर्यको विषय हो। त्यसमा पनि गृहमन्त्री जसको अभिभारा हो, जिम्मेवारी हो, त्यो जिम्मेवारी बिल्कुलै वहन नगरेर फेरि पनि मन्त्री भएर राष्ट्रिय झण्डा हल्लाएर हिँड्न अप्ठ्यारो लाग्नुपर्ने होइन। ओलीले देश डरलाग्दो अवस्थामा पुगेकाले सबैले गम्भीर भएर अगाडि पर्नुपर्ने बताएका छन्। दर्शक त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले अहिले भ्रष्टाचारका केही काण्डको फाइल खोलेको छ, तर निष्पक्ष छानबिन र अनुसन्धानका विषयमा आश्वस्त पार्न सकिरहेको छैन, जसका कारण प्रतिपक्षी त बिच्केको छ नै, सत्ता गठनमा पनि खटपट सुरु भएको छ। सरकारले जनता समाजवादी पार्टी जसपासँग जोडिएको 2063 सालमा भएको गौर हत्याकाण्डको छानबिन गर्ने र नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ गरेको विषयले गठबन्धनभित्र विवाद उत्पन्न भइरहेको छ। गत मंगलबार सरकार र गौर हत्याकाण्ड पीडित संघर्ष समिति बीच 5 बुँदे सहमति भएको थियो। 2063 चैत्र 7 गते रौतहटको गौरमा हत्या तथा घाइते भएको घटनामा परेको जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी दोषीलाई कारबाही अगाडि बढाउने सरकारले सहमति गरेको छ। उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जन अधिकार फोरमका नेता तथा कार्यकर्ताबाट माओवादीका 27 जना कार्यकर्ता मारिएको घटनामा सरकारले फाइल अगाडि बढाउने सहमति भएपछि हाल जसपाले आपत्ति जनाउँदै आइरहेको छ। त्यस्तै सरकारले नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई पक्राउ गरेर प्रतिशोध साधेको आरोप लाग्ने गरेको छ। साथै नेपाली काङ्ग्रेसले आफ्ना सांसदलाई पक्राउ गरेर प्रतिशोध साधेको आरोप लगाएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकमा सांसदहरूले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्दा प्रतिशोधपूर्ण रूपमा पक्राउ गरेको आरोप लगाएका थिए। यसरी सहयात्री दललाई बिस्काएका प्रचण्डलाई सरकार जोगाउन निकै भारी पर्ने देखिएको छ। सरकारले गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उम्किएको 1 क्विन्टल सुन सिनामङ्गलबाट बरामद गर्यो। हङकङबाट नेपाल आएको सुन उक्त प्रकरणमा सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रका नेताहरूको नाम जोडियो। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा, उपमहासचिव वर्षपाल पुन लगायतका शीर्ष नेताको नाम जोडिएको छ, तर सरकारले उनीहरूमाथि अनुसन्धान गर्न आवश्यक ठानेन। नाम जोडिएका नेताहरू आफूहरू संलग्न नरहेको स्पष्टीकरण दिएपछि उक्त विषय सेलाइसकेको छ। साथै गृहमन्त्री नारायण श्रेष्ठ र अर्थमन्त्री डा प्रकाश शरण महतको समेत नाम जोडियो भने सत्ता पक्षका सांसदले गृह र अर्थमन्त्रीको राजीनामा मागेपछि गठबन्धनभित्र थप तरङ्ग पैदा भएको छ। सांसद शर्माले साउन 5 गते बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा दुवै मन्त्रीको राजीनामा माग गरेका थिए। साथै उनले साउन 10 गते बसेको प्रतिनिधि सभा बैठकमा समेत गृह र अर्थमन्त्रीको राजीनामा माग गर्दै आमरण र अनसन बस्ने चेतावनी समेत दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृह र अर्थमन्त्रीको संलग्नता रहेकाले उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै सदन अवरुद्ध पार्दै आइरहेको छ। यही बेला सत्तारूढ दलका सांसदले पनि सोही प्रकृतिको विषय उठान गर्नु सरकारका लागि चुनौती थपियो। निरन्तर दबाव सिर्जना गरिरहेका शर्मालाई पक्राउ गरेर सरकारले आफ्नालाई जोगाउने विरोधीलाई फसाउने नीति लिएको भन्दै गठबन्धनका नेताहरूले असन्तोष जनाइरहेका छन्। हिजोको काङ्ग्रेस बैठकमा समेत सांसदहरू अर्जुन नरसिंह केसी, डा आर्जु राणा देउबा, श्याम घिमिरे लगायतका सांसदहरूले माओवादी केन्द्रले आफूहरूमाथि प्रतिशोध साधिरहेको बताएका छन् भने सभापति देउबालाई सचेत समेत गराएका छन्। अब प्रचण्डसँग हात जोडेर हिँड्न नसकिने र प्रचण्डको टाङमुनि छिर्न नसकिने बताउँदै आएका छन्।